प्रस्तुत छ 2077 साल श्रावण 21 गते बुधबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरु नमस्कार। सदा झै आज पनि म गोविन्द भण्डारी तपाईँको सामु उपस्थित भइसकेको छु आजको राशिफल लिएर। दर्शक मित्रहरु, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। हाम्रो यस भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरूसम्म पुर्याउनको लागि सेयर गर्न नबिर्सिनु होला। तपाईँ आज हाम्रो यस कार्यक्रममा पहिलोपटक जोडिनु भएको छ अथवा पहिलेबाटै हाम्रो प्रस्तुतिहरू हेर्दै आउनुभएको छ, त्यसको बारेमा समेत जानकारी दिनुहोला। यदि तपाईँ आज हाम्रो यस कार्यक्रममा पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि हाम्रो यस डिजिटिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। यही अनुरोधसँगै अब लागौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2077 साल श्रावण 21 गते बुधबार, तदनुसार इस्वी सम्वत 2020 अगस्त 5 तारिक, प्रमादि नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षात ऋतु, चन्द्रमान अनुसार भाद्र कृष्ण पक्षको द्वितीय तिथि, रात्रि 9:35 त्यसपछि तृतीय तिथि रहनेछ, नक्षत्र धनिष्ठा बिहान 9:30 त्यसपछि सतपिसा नक्षत्र रहनेछ, विष्कुम्भादि योगमा सौभाग्य योग बिहान 6:16 त्यसपछि शोभन योग रहनेछ, आनन्दादि योगमा मित्र योग रहनेछ भने करणमा तैतिलकरण बिहान 9:09 त्यसपछि वणिजकरण रहनेछ, श्री सूर्य कर्कट राशिमा चन्द्रमा कुम्भ राशिमा अहोरात्र व्याप्त रहनेछ, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बारसुल उत्तर दिशा, कालराहु नैऋत्य अर्थात् पश्चिम दक्षिण दिशामा, सूर्योदय बिहान 5:30 हुनेछ भने सूर्यास्त बेलुका 6:48 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय दिवा 12:02 1:45 रहनेछ, यमगण्डकाल बिहान 6:53 8:36 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। लाभ समय बिहान 5:21 7:03 रहनेछ, शुभ समय पूर्वाह्न 10:28 12:10 रहनेछ, चर समय दिउँसो 3:34 5:16 रहनेछ, लाभ समय बेलुका 5:17 6:58 रहनेछ, शुभ समय बेलुका 8:15 9:34 रहनेछ, अमृत समय बेलुका 9:34 10:52 रहनेछ। आजको लागि तपाईँले कुनै पनि नयाँ काम कार्य गर्नुपर्दा पश्चिम दिशा फर्किएर गर्नु शुभ हुनेछ। आजको लागि शुभ रङ हरियो र खैरो रङ रहेको छ। मेषदेखि मिनसम्मका 12 राशि हुने व्यक्तिले माथि बताएको कुरालाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरझर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा तिल अथवा तिलका परिकार खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ, त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको कुम्भ राशि रहन्छ, जन्म ठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्, शिशुको नामाक्षर बताइनेछ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्रहरू, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने तलको कमेन्ट बक्समा जन्म समय र जन्म स्थान तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँको राशिको नाम के हुन्छ, तपाईँको राशि कुन हुन्छ भनेर हामीले रिप्लाई गर्नेछौँ। दर्शक मित्रहरू, तपाईँको राशिफलमा यदि तपाईँको राशिफल नराम्रो छ र राम्रो भए तापनि तपाईँले कुनै पनि नयाँ काम कार्य सुरु गर्दै हुनुहुन्छ भने शुभलाभ अमृत समय, जुन हामीले यस पञ्चाङ्ग खण्डको अन्तिममा बताइसकेका छौँ, शुभलाभ अमृत समयमा तपाईँले कुनै पनि नयाँ काम कार्य सुरु गर्नुभयो भने तपाईँले प्राप्त गर्ने फलभन्दा बढी फल प्राप्त गर्ने तपाईँले
गरेको काम कार्य बिग्रनै आँटेको थियो भने पनि शुभलाभ अमृत समयमा सुरु गर्नुभयो भने त्यसबाट प्रतिफल राम्रो आर्जन गर्न सकिने, प्रतिफल राम्रो प्राप्त हुने भएको हुँदा तपाईँले कुनै पनि काम कार्यलाई शुभलाभ अमृत समयमा सुरुवात गर्दा तपाईँको लागि उपयुक्त रहन्छ। शुभलाभ अमृत समय अनुसार तपाईँले दैनिक काम कार्यवाहीको सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँको दिन उपलब्धिमूलक रहनेछ। दर्शक मित्र, तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। लागौँ आजको प्रस्तुतिको दोस्रो चरण, आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। मेष राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि एघारौँ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्दा तपाईँको आर्थिक पक्ष बलियो रहने देखिन्छ। आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ भने तपाईँका विरोधीहरू पनि तपाईँको शरणमा आउनेछन्। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ, अवसरहरूले पछ्याउनेछन्। सामाजिक कार्यमा मन जानेछ, परिवारको सहयोग मिल्नेछ। तपाईँले आजको दिनमा परिवारको सहयोगमा गरेका काम कार्यहरूले राम्रो उपलब्धि हासिल गर्ने देखिन्छ। यदि तपाईँ बन्द व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने तपाईँले आजको दिनमा नयाँ लगानी गर्दा शुभ हुनेछ। गरेको लगानीले दिगो रूपमा लाभ दिनेछ। आज गरेको लगानीले पछिसम्म लाभ उपभोग गर्न पाइनेछ। परिश्रम अनुसारको आय हुँदा काम गर्ने हौसला समेत थपिनेछ। तपाईँको इमान्दारिताको कदर हुनेछ। हतारमा कुनै पनि निर्णय नलिनुहोला, हतारको विचारले गर्दा समस्यामा परिन सक्छ। तपाईँले हतार नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने अवसरहरूलाई गुमाउनु पर्ने छैन। मानसिक शान्तिको अनुभूति हुनेछ। रमाइलो यात्राको सम्भावनालाई समेत नकार्न सकिन्न। प्रेममा सफलता मिल्नेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ। नवीन वस्तुको ज्ञान मिल्नेछ। उत्साह उमङ्ग छाउनेछ। वाहन आदिको उचित प्रयोगले गर्दा बिग्रनै आँटेका काम कार्यमा समेत सफल भइनेछ भने समग्रमा तपाईँको आजको दिन हर्षोल्लासपूर्ण तरिकाले बित्ने देखिन्छ। तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रलाई विशेष जोड दिनुपर्ने देखिन्छ। तर बेसुरे बोली नगर्नुहोला। बेसुरे बोलीको कारणले नै गर्दा तपाईँका कतिपय काम कार्यहरू बिग्रने, त्यसैले गर्दा बेसुरे बोली नगर्नुहोला। व्यापार व्यवसाय क्षेत्रमा जोड दिएर अगाडि बढ्नुभयो भने तपाईँको दिन शुभ रहनेछ। मेष राशि हुने तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः, दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। वृष राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि 10 स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्दा तपाईँका रोकिएका काम व्यवहारहरू बन्दै जानेछन् भने नयाँ नयाँ योजनाहरू समेत रचिनेछ। अघिदेखि रोकिएका वैदेशिक क्षेत्रका काम कार्यलाई समेत तपाईँले अगाडि बढाउनु भयो भने पूर्णता लिने, तपाईँका रोकिएर रहेका काम कार्यले समेत गति लिने खालको समय रहेको छ। गुरुजनको साथ सहयोग मिल्दा असम्भव कार्यलाई पनि सहज ढङ्गले पुरा गर्न सकिनेछ भने काम गर्ने जोस जाँगर समेत बढेर जानेछ। नवीन क्षेत्रमा प्रवेश गर्ने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा मनज्ञ नाफा कमाउन सकिनेछ। जताबाट पनि हर्षको खबर मिल्नेछ। नोकरीबाट आत्मसन्तोष मिल्नेछ भने गरेका अधिकांश काम कार्यबाट प्रशंसै प्रशंसा पाइनेछ। नयाँ ठाउँको भ्रमणको योग बनेको छ। इच्छा लागेका काम कार्यमा जानकारी लिएर त्यसको बारेमा स्टडी गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँले पूर्ण रूपमा काम कार्यहरूलाई सजिलै अगाडि बढाउन सक्नुहुनेछ। शुभ समाचार मिल्नेछ। पहिला गरेको लगानीले प्रतिफल दिँदा आनन्द लाग्नेछ। अघिदेखि रोकिएर रहेका काम कार्यले अगाडि बढेर तपाईँलाई प्रतिफल दिने खालको समय रहेको छ। घरमा नयाँ चहल पहल छाउनेछ। व्यापार व्यवसाय क्षेत्रमा नयाँ तौर तरिकाले गर्दा आयदर बढाउन सकिनेछ। व्यापार व्यवसाय क्षेत्रमा तपाईँले मनक्क अर्थोपार्जन गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि समेत आजको दिन उपलब्धिमूलक रहेको मान्नुपर्छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। विशेष गरी आजको दिनमा नवीन कार्ययोजना गर्दै हुनुहुन्छ, कार्य थाल्ने योजनामा हुनुहुन्छ भने तपाईँलाई शुभ रहेको छ। तपाईँ आजको दिनमा नवीन क्षेत्रमा प्रवेश गर्नु तपाईँको लागि विशेष रहनेछ भने
कठोर बोली नगर्नु होला। कठोर बोलीकै कारण तपाईका कतिपय काम कार्यहरू बिग्रने हुन् कि कतिपय काम कार्यमा अन्यल छाउने हो कि भन्ने हुन सक्छ। त्यसैले गर्दा कसैसँग कठोर बोली भने नगर्नु होला। वृष राशिले तपाईलाई सदैव राशि स्वामी शुक्र शुभ रंग घिउ रंग र नीलो रंग, शुभ राशि कर्कट र मीन, शुभ अंक 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मंत्र ओम विश्वरूपाय नमः, दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौ मिथुन राशितर्फ। जेमिनी मिथुन राशि। मिथुन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिदेखि 9 स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्दा तपाईँलाई राजनीतिक एवं सामाजिक क्षेत्रमा प्रभाव पार्न सकिने, सामाजिक एवं राजनीतिक क्षेत्रमा सफलता पाइने खालको समय रहनेछ। आध्यात्मिक कार्यमा तनमन रहनेछ। धेरै क्षेत्रमा सरोकार राख्न पाइनेछ। आत्मबल आत्मविश्वास बढेर जानेछ भने सकारात्मक सोचाइको समेत विकास हुनेछ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँको लागि समेत विशेष लाभ मिल्नेछ भने देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। तपाईँको काम कार्यले धेरै प्रशंसा पाउनेछ। सृजनात्मकताको वृद्धि विकास हुनेछ। सानातिना कार्यमा भुल्ने समय छैन। अरू व्यक्तिको दुःखमा सहयोगीको भूमिका निर्वाह गर्न पाउँदा आनन्द लाग्नेछ भने शैक्षिक क्षेत्रमा समेत विशेष प्रगतिको सम्भावना देखिन्छ। पठन पाठन क्षेत्रमा लाग्ने विद्यार्थीवर्गलाई समेत आजको दिन उपलब्धिमूलक रहेको छ। धार्मिक यात्राको अवसर मिल्नेछ। भाग्यले साथ दिँदा थालेका अधिकांश काम कार्यहरू अगाडि बढाउन सकिने, थालेका अधिकांश काम कार्यहरूले पूर्णता पाउने खालको समय रहेको छ। विरोध गर्ने व्यक्तिहरू पनि समर्थनमा आउन बाध्य हुनेछन्, जसको कारणले गर्दा अघिदेखि विवादित बनेर रोकिएका काम कार्यहरूले समेत गति लिनेछन्। पारिवारिक समस्या हल हुँदा काम कार्य गर्ने वातावरण बन्नेछ भने सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिको साथ समर्थन एवं धेरै व्यक्तिको प्रशंसा पाइनेछ। उच्च स्तरीय व्यक्तिसँग सम्पर्क बढ्नेछ। समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा परोपकारी काम कार्यलाई अगाडि बढाउनु होला भने अनावश्यक विवादमा नफस्नुहोला। अनावश्यक विवादमा फस्दा तपाईँले गर्नुपर्ने काम कार्य समेत अन्यलमा पर्न सक्छ। त्यसैले आफ्नो दैनिक काम कार्य र तपाईँले नयाँ काम कार्यलाई अगाडि बढाउनुहोला। अनावश्यक विवादमा नफस्नुहोला। मिथुन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको आजको दिनमा कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्, सजग रहनुहोला। समयमा निर्णय लिन नसक्दा मौका फुत्कन सक्छ, चनाखो रहनुपर्ने देखिन्छ। तपाईँले आजको दिनमा कुनै पनि काम कार्यमा ढिला सुस्ती नगर्नुहोला। विपक्षीको प्रलोभनमा नपर्नुहोला भने गलत कार्य गर्न उक्साउन सक्नेछन्। अरूको प्रलोभनमा अरूको निर्णयमा नहिँड्नुहोला। तपाईँको राशिदेखि 8 स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आजको दिनमा आर्थिक कारोबारमा केही कमी कमजोरी, तपाईँको आर्थिक अवस्थामा केही कमजोरी पनि देखा पर्नेछ। नवीन कार्यको थालनी गर्नु त्यति उपयुक्त देखिन्न। आज गरेको लगानी गलत स्थानमा गरिन सक्छ अथवा आज गरेको लगानी फस्न सक्ने सम्भावना रहन्छ। अनावश्यक स्थानमा लगानी हुनसक्छ, त्यसतर्फ विचार पुर्याउनु होला भने आफ्नै बन्नेले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्नेछन्। अनावश्यक कार्यमा समय व्यतीत हुनेछ भने गर्नै पर्ने काम कार्यमा समेत ध्यान पुग्ने छैन। मनमा शङ्का उपशङ्का उब्जनेछ। हितैषी व्यक्तिसँग कटु व्यवहारका कारण सम्बन्ध बिग्रिनेछ। सजग रहनुहोला। नयाँ काम कार्यको आरम्भले आंशिक रूपमा प्रतिफल देखिए तापनि, आंशिक रूपमा आर्थिक लाभ देखिए तापनि पछिसम्म त्यसले लाभ उठाउन नसकिने, त्यस लगानीले पछिसम्म प्रभाव नजमाउने हुँदा आजको दिनमा कुनै पनि ठाउँमा लगानी नगर्नु नै उचित रहनेछ। तपाईँले आजको दिनमा कुनै पनि काम कार्यमा निस्किनु पूर्व गणेश भगवान्को आराधना गरेर काम कार्यमा निस्किनु भयो भने शुभ फल मिल्नेछ। तपाईँले आजको दिनमा संयम भएर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ भने तपाईँले कुनै पनि ठाउँमा नवीन लगानी नगर्नुहोला। आज गरेको लगानी तपाईँको लागि त्यति उपयुक्त देखिन्न। कर्कट राशि हुने तपाईँलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव वर्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरि निरूपाय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ। लियो सिंह राशि।
सिंह राशि ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईको आजको दिनमा तपाईको राशि देखि सप्तम स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ जसको प्रभावले गर्दा नयाँ नयाँ व्यक्तिसँग आत्मीयता बढ्नेछ नयाँ नयाँ साथी बनाउन पाइनेछ भने अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्ने अध्ययन अध्यापन क्षेत्रमा समेत राम्रो प्रगति गर्न सकिने खालको समय रहेको छ छोटो एवं रमाइलो यात्राको सम्भावना समेत बलियो रहेको देखिन्छ तपाईको आजको दिनमा आर्थिक पक्ष समेत बलियो नै रहने देखिन्छ प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ भने विपरीत लिङ्गीको सहयोग पनि विशेष रूपमा पाइने देखिन्छ तपाईँले आजको दिनमा देश देशान्तरसम्म आफ्नो प्रभुत्व आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ नयाँ सिप सिक्ने अवसर समेत मिल्नेछ सहज वातावरण बन्नाले काम गर्न सकिनेछ भने दाम्पत्य सम्बन्धमा सुधार हुनेछ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ नेतृत्व गर्नसँग नजिकिने अवसर समेत मिल्नेछ मन वचन कर्ममा विशुद्धता आउनेछ इच्छा शक्ति बढेर जानेछ कीर्तिदायी कार्य गर्न सकिनेछ भने सहयोगीहरू बढेर जानेछन् बन्धु बान्धवसँगको रमाइलो जमघटको बिचमा मिष्ठान्न भोजनको योग समेत देखिन्छ मान सम्मान एवं पद प्रतिष्ठा बढेर जानेछ कलात्मक कार्यमा मन जानेछ तपाईँले कलात्मक कार्यबाट धेरै प्रगति गर्न सक्नुहुनेछ समग्रमा तपाईँको आजको दिन शुभ नै रहेको देखिन्छ तपाईँले आजको दिनमा कुलदेवताको आराधना गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने धेरै प्रतिफल प्राप्त गर्नुहुनेछ तपाईँले मायामा अविश्वास नगर्नुहोला तपाईँको प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ सिंह राशिले तपाईँलाई सदैव राशिस्वामी सूर्य शुभ रङ गुलाबी र हल्का रातो शुभ राशि तुला र मिथुन शुभ अङ्क 3 र 7 इष्टदेव भगवान् श्रीकृष्ण मन्त्र ओम बालमुकुन्दाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ कन्या राशितर्फ वर्गो कन्या राशि कन्या राशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा लहै लहैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुनसक्छ अलि चनाखोरो हुनुपर्ने देखिन्छ मान्यजनको सहयोगले गरेको काम कार्यमा विशेष सफलता मिल्नेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको नवीन तरिकाको प्रयोगले गर्दा काम कार्य गर्न सहज हुनेछ काम गर्न मन लाग्नेछ आम्दानीका बाटाहरू नयाँ मिल्नेछन् भने तपाईँको व्यापार व्यवसाय क्षेत्रमा फस्टाएर जाने व्यापार व्यवसाय क्षेत्र राम्रो हुने खालको समय रहेको छ मान्यजनको साथ सहयोग समेत उचित रूपमा पाइनेछ भने सोच्न सक्ने क्षमताको वृद्धि र विकास हुनेछ व्यक्तित्व विकासको समय रहेको छ आकस्मिक लाभले गर्दा फुरुङ्ग भइनेछ विद्यार्थी वर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा ध्यान केन्द्रित बन्ने पढाइ लेखाइमा राम्रो उपलब्धि गर्न सकिने खालको समय रहेको छ व्यापार व्यवसायमा सानो लगानीले नै धेरै उपलब्धि हासिल गर्न सकिनेछ आर्थिक आय दर बढ्नेछ आर्थिक आय दर बढ्नाले व्यवहार मिलाउन सजिलो हुनेछ छैठौँ स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा अघिदेखि अल्झिएर रहेका रोकिएर रहेका काम कार्यलाई समेत अगाडि बढाउन सकिने खालको समय बनेको छ नयाँ सम्झौताले गर्दा काम गर्ने हौसला समेत बढेर जानेछ नयाँ काम कार्यको सम्झौता समेत हुनेछ अध्ययन अध्यापन क्षेत्रमा रुचि जाग्नेछ भने सुख सुविस्ताका साधनहरू जुट्नेछन् हितैषी व्यक्तिसँग जम्का भेट हुनेछ दिन शुभ नै मान्नुपर्छ तपाईँले आजको दिनमा फजुल खर्चमा विशेष नियन्त्रण गर्नुपर्ने देखिन्छ भने आफूभन्दा ठुला व्यक्तिहरूलाई मान सम्मान गरेर अगाडि बढ्नुभयो भने धेरै प्रतिफल हासिल गर्न सकिनेछ कन्या राशिले तपाईँलाई सदैव राशिस्वामी बुध शुभ रङ हरियो शुभ राशि वृश्चिक र कर्कट शुभ अङ्क 4 र 8 इष्टदेव पिताम्बरधारी विष्णु भगवान मन्त्र ओम परमात्माले नमः दैनिक बिहान 9 पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ तुला राशितर्फ लिब्रा तुला राशि तुला राशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि पञ्चम स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ जसका कारणले गर्दा तपाईँलाई कलात्मक कार्यमा मन जानेछ कलात्मक कार्यको प्रशंसा समेत हुनेछ सद्बुद्धिको प्राप्तिको योग बनेको छ योजनाबद्ध रूपमा काम कार्यमा अगाडि बढ्दा सफलता मिल्नेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्नेहरूका लागि दिन उत्कृष्ट नै मान्नुपर्छ आफन्तजनहरूसँग रमाइलो जमघटको योग समेत बलियो रहेको छ तपाईँको काम गर्ने शैलीको चर्चा चल्नेछ भने समर्थकहरूको उचित रूपमा साथ समर्थन मिल्दा महत्त्वपूर्ण काम कार्यको आरम्भ गर्न समेत सकिनेछ प्रतिष्ठित व्यक्तिसँग मित्रता गाँसिनेछ थालेका अधिकांश काम कार्यले भविष्यसम्म लाभ लिन सकिनेछ सन्तान पक्षको सहयोग एवं साथ मिल्नेछ भने
मनमा खुशी छाउनेछ। आश मारेर बसेका कामकारले समेत सफलता मिल्दा खुशी भइनेछ। इज्जत प्रतिष्ठामा वृद्धि र विकास हुनेछ। सामाजिक कामकार्यबाट समेत सम्मान पाइने खालको समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। अरू दिनमा विरोध गर्नेहरू पनि मेलमिलापको वातावरणमा आउन बाध्य हुनेछन्। अघिदेखि विवादित बनेर रोकिएका कामकार्यलाई समेत अगाडि बढाउन सकिनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने देखिन्छ। समग्रमा तपाईँको आजको दिन प्रगतिकारक नै रहनेछ। सही समयको उचित लाभ उठाउनुहोला। तपाईँले आजको दिनमा परिवारजनको साथ सहयोग लिएर कामकार्यलाई अगाडि बढाउँदा धेरै उपयुक्त हुन्छ भने एकल निर्णय नगर्नुहोला। एकल निर्णयले गर्दा विवादमा परिन सक्छ अथवा तपाईँको काम अगाडि बढाउनको लागि गाह्रो पर्ने हुँदा परिवारजनको साथ सहयोगले अगाडि बढ्नुहोला। तुला राशि हुने तपाईँलाई सदैव राशि समेत शुक्र शुभ रङ घिउ रङ र निलो रङ। शुभ राशि धनु र सिंह। शुभ अङ्क 5 र 9। इष्टदेव श्रीराम। मन्त्र ओम रामचन्द्राय नमः। दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कॉर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि चौथो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा अनावश्यक कार्यमा मन जानेछ। विशेष गरी आजको दिनमा तपाईँले स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। स्वास्थ्यमा केही समस्या देखिने सम्भावना रहेको छ। आर्थिक लगानी समेत तपाईँको लागि त्यति उपयुक्त देखिन्न। कतै तपाईँले लगानी गर्नुभयो भने तपाईँको लगानी डुब्ने हो कि तपाईँले गरेको लगानीले राम्रो प्रतिफल नदिने हो कि भन्ने खालको समय रहेको छ। नवीन कार्यको आरम्भ गर्दा समेत विशेष चनाखो हुनुपर्ने देखिन्छ। प्रतिष्ठित नतिजामा समेत असफल भइनेछ। समयलाई चिन्न नसक्दा महत्त्वपूर्ण अवसर फुत्कन सक्छ। चनाखो रहनुहोला। अरूको प्रलोभनमा पर्दा आर्थिक नोक्सानी हुनसक्छ। त्यसतर्फ समेत सचेत रहनुहोला। तपाईँले आजको दिनमा आर्थिक लगानी कुनै पनि ठाउँमा नगर्दा नै उचित हुनेछ। मनोरञ्जनमा भुल्दा महत्त्वपूर्ण अवसर गुम्नेछ भने अनावश्यक खर्चबार समेत थपिनेछ। सहयोगी भनेर लुट्ने व्यक्तिहरूको कमी हुने छैन। तपाईँले झट्टै अरू व्यक्तिहरूलाई विश्वास नगर्नुहोला। अरू व्यक्तिको भरविश्वासमा पर्दा तपाईँलाई आफ्नै कामकार्यमा समेत पछाडि पर्ने, तपाईँलाई आर्थिक नोक्सानी हुने खालको समय रहेको छ। हात हतियारको प्रयोग गर्दा अलि सावधान रहनुहोला। धन रकम समेत हराउने अथवा चोरी हुने सम्भावना देखिएको छ। आफू सुरक्षित रहनुहोला। आफ्नो धन सम्पत्ति समेत सुरक्षित राख्नुहोला। प्रयत्न गर्दा गर्दै पनि असफल भइनेछ। तपाईँले धेरै मेहनत गरेर थोरै प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि आजको दिनमा आर्थिक मन्दीको सामना गर्नुपर्ने देखिन्छ। धैर्य गरेर कामकार्यमा अगाडि बढ्नुहोला। आजको दिनमा नवीन योजनाभन्दा पनि दैनिक गर्दै आएका कामकार्यमा नै व्यस्त रहनु तपाईँको लागि उपलब्धिमूलक हुनेछ। कुनै पनि कार्यको आरम्भ गर्नुपर्दा ओम विष्णवे नमः भन्ने मन्त्र 22 पटक उच्चारण गरेर कामकार्यमा निस्किनुभयो भने शुभ फल मिल्नेछ। तपाईँले आजको दिनमा मातृ सेवा गर्नुहोला, गौ सेवा गर्नुहोला, गाईलाई केही खुवाइदिनुहोला भने नवीन लगानी कुनै पनि ठाउँमा नगर्नुहोला। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशि समय मङ्गल, शुभ रङ गाढा रातो। शुभ राशि मकर र कन्या। शुभ अङ्क 6 र 10। इष्टदेव श्रीहरि। मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ। धनु राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा तपाईँको राशिदेखि तेस्रो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। तपाईँलाई तेस्रो स्थानबाट के फल दिन्छ त त्यसको बारेमा म चर्चा गर्दैछु। तपाईँले आजको दिनमा जोखिमयुक्त कामकार्यलाई पनि सहज तरिकाले अगाडि बढाउन सक्दा धेरैको मनमा बस्न सकिने, धेरैको प्रशंसा पाइने खालको समय रहेको छ। हर्ष एवं खुसीको खबर मिल्नेछ। महत्त्वपूर्ण काम गर्ने अवसर समेत पाइनेछ। एकल प्रयासले नै ठुला ठुला कामकार्यहरूलाई अगाडि बढाउन सकिने, ठुला ठुला कामकार्यहरूलाई पुरा गर्न सकिनेछ। सहयोगीहरूको उचित रूपमा साथ समर्थन मिल्दा आर्थिक पक्षमा समेत विशेष प्रगति हुने देखिन्छ। परोपकारी कामकार्यबाट प्रशंसा मिल्नेछ भने सहनशीलताको वृद्धि र विकास हुनेछ। व्यावसायिक क्षेत्रमा नवीन परिवर्तन आउनेछ भने छोटो समयमा नै धेरै कार्यमा सफलता मिल्नेछ। नयाँ नयाँ वस्तुको उपयोग गर्न पाइनेछ। महत्त्वाकाङ्क्षी योजनाहरू समेत रचिनेछ। अघिदेखिको विवादित कामकार्यमा समेत तपाईँकै जित हुनेछ। पराक्रम बढेर जानेछ। पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत राम्रो आम्दानी लिन सकिने खालको समय रहेको छ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिको लागि समय शुभ रहेको छ। व्यापार व्यवसाय क्षेत्रबाट समेत राम्रै आम्दानी गर्न सकिनेछ।
सौखिन कार्यमा ध्यान जानेछ। नयाँ वस्तुको प्रयोगले गर्दा दैनिक गर्दै आउने काम कार्यमा दैनिकीमा समेत सहजताको अनुभव हुनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। शत्रु पक्ष प्रास्त भएर जानेछन्, जसले गर्दा अघिदेखि विवादित काम कार्यलाई समेत सुचारू गर्न सकिने खालको समय बन्नेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। साथीभाइ मिलेर नयाँ व्यापार व्यवसाय सुरु गर्नको लागि उपयुक्त समय रहेको छ। तपाईँले कुनै पनि पार्टनरसिप व्यवहारलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहेको छ। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। दृढ भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला, तपाईँको काम कार्यहरू पुरा हुनेछन्। चिन्तापीर बने नलिनुहोला। चिन्तापीरले गर्दा तपाईँलाई काम कार्यमा अगाडि बढ्नको लागि केही मनोबल घटाउने हुँदा चिन्तापीर नगरिकन अगाडि बढ्नुहोला, समयले तपाईँलाई साथ दिनेछ। धनु राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेर्ष साई श्री विष्णु भगवान्, मन्त्र ओम भगवते नमः, दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा शारीरिक आलस्यताले सताउने देखिन्छ। तपाईँको अधिक दौडधुपका कारण स्वास्थ्य कमजोर बन्न सक्छ, त्यसतर्फ विशेष ख्याल राख्नुहोला। खानपानमा ध्यान दिनुहोला, तपाईँको स्वास्थ्यको विशेष ख्याल राख्नुपर्ने देखिन्छ। तपाईँको राशिदेखि दोस्रो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा चनाखो भएर कामकार्यमा अगाडि बढ्दा आदर सत्कार मिल्नेछ भने कामकार्यमा समेत सफलता पाइने खालको समय बनेको छ। प्रिय व्यक्तिसँगको झम्काभेटले गर्दा खुसी भइनेछ। धन सञ्चयको वातावरण समेत बन्नेछ। पढाइ लेखाइमा मन जानेछ। धार्मिक आस्था समेत जाग्नेछ। प्रेम प्रसङ्ग चल्नेछ। विशेषतः आजको दिनमा गरेको लगानीले गर्दा भविष्यसम्म लाभ लिन सकिनेछ। समस्यालाई पन्छाएर काम कार्यलाई पुरा गर्न सकिनेछ। अघिदेखि रोकिएर रहेका काम कार्य समेत अगाडि बढ्ने खालको समय बनेको छ। घुमफिर गर्ने समय समेत निस्कनेछ। लामो समयपछि प्रियजनसँग भेट हुँदा मन हर्षित हुनेछ। सहमतिमा काम कार्य सम्पादन गर्न सकिनेछ। छर छिमेकमा समेत बेग्लै पहिचान स्थापित गर्न सकिनेछ। आर्थिक पक्ष बलियो रहने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा समेत राम्रै प्रतिफल हासिल गर्न सकिनेछ। बोलीमा मिठासपन आउनेछ भने तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँको लागि सामान्य मेहनतले नै धेरै सिप सिक्न अनि बुझ्न सकिने खालको समय रहेको छ। तपाईँले समेत आजको दिनमा थोरै परिश्रमले धेरै प्रतिफल हासिल गर्न सक्नुहुनेछ। इमान्दारिताका साथ लाग्नुहोस्, अल्छीपनलाई त्याग्नुहोस्। समग्रमा तपाईँको आजको दिन शुभ फललाई रहने देखिन्छ। तपाईँले आजको दिनमा आफ्नो स्वास्थ्यको ख्याल राखेर अगाडि बढ्नुपर्ने देखिन्छ भने कठोर बोलीको कारण धेरै काम कार्यहरू बिग्रने हुने सम्भावना रहेको हुँदा तपाईँले कसैसँग कठोर बोली नगर्नुहोला। मिठासपूर्ण बोलीले काम कार्यलाई अगाडि बढाएर तपाईँले समयको पूर्ण रूपमा फाइदा उठाउनुहोला। मकर राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवा मन, मन्त्र ओम उपेन्द्राय नमः, दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि नै जति पनि व्यक्ति हुन्छ तपाईँको लागि आजको दिनमा तपाईँकै राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्दा अघिदेखि अल्झिएर रहेका तनावदायी काम कार्यको अन्त्य हुनेछ। रोकिएर रहेका विवादित काम कार्यले समेत सरलतापूर्ण तरिकाले गति लिनेछन्। काम गरेर चित्त बुझाउन सक्दा महत्त्वपूर्ण काम कार्यको अभिभारा समेत मिल्नेछ भने सामाजिक काम कार्यमा सहभागी हुने अवसर समेत मिल्नेछ। सामाजिक काम कार्यबाट मान सम्मान मिल्ने खालको समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। हर्षको खबर मिल्नेछ। आत्मकारक ग्रहका प्रभावले गर्दा घर परिवार र छरछिमेकमा मेलमिलापको वातावरण सिर्जना हुनेछ। मित्रजनसँग सम्बन्ध प्रगाढ बन्नेछ। आर्थिक दृष्टिले समेत तपाईँको दिन शुभ रहनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लगानी गरेर अगाडि बढ्नुभयो भने धेरै प्रतिफल लिन पछिसम्म प्रतिफल लिन सक्नुहुनेछ। आज गरेको व्यापारिक लगानीले पछिसम्म फाइदा उठाउन पाइने हुँदा तपाईँको लागि आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्नु धेरै प्रतिफल दिने देखिन्छ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँले आजको दिनमा सानो प्रयासले नै शैक्षिक गतिविधिमा सफलता हासिल गर्न सकिने, सानो प्रयासले नै धेरै उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। स्वास्थ्य समस्या हल हुनेछ भने अतिथिको सत्कार समेत पाइनेछ। स्वास्थ्य समस्या हल हुनेछ भने
व्यक्तित्व विकासको समय समेत रहेको छ। सभा समारोहमा अतिथिको सत्कार पाइनेछ, बोलीमा मिठास पनि आउनेछ, जसको कारणले गर्दा टाढिएका आफन्तजनसँग समेत सम्बन्धमा सुधार हुने, टाढिएका आफन्तजनसँग समेत भेटघाटको वातावरण बन्नेछ। तपाईँको काम गर्ने शैलीको समाजमा बेग्लै तरङ्ग पैदा हुनेछ भने मनोरञ्जनात्मक कार्यमा सहभागी हुन समेत पाइनेछ। विशेष कार्यको अभिभारा मिल्नेछ। समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्नुपर्ने देखिन्छ भने बिना तयारी कुनै पनि काम कार्यमा अगाडि नबढ्नुहोला। बिना तयारी काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँलाई नकारात्मक प्रवृत्तिको सामना गर्नुपर्ने देखिन्छ। तपाईँले काम कार्यहरूलाई अधुरै हुने हुन् कि भन्ने सम्भावना रहेको हुँदा पूर्ण तयारी भएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो प्रतिफल हासिल हुनेछ। कुम्भ राशिले तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाई सहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः, दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा बाध्यताको कष्टकर यात्राको सम्भावना देखिन्छ। स्वास्थ्य कमजोर रहनेछ, स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। सकेसम्म आजको दिनमा कतैको यात्रा नगर्नुहोला। अनावश्यक स्थानमा खर्च हुँदा नैराश्यता छाउनेछ। आजको दिनमा सकेसम्म फजुल खर्चमा नियन्त्रण गर्नुहोला। आफ्नो काम कार्यमा आफ्नो काम कार्यमा अरू व्यक्तिहरूले रजाइ गर्नेछन्, सजग रहनुहोला। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ, विचार पुर्याउनुहोला। अरूको भरविश्वासमा नपरी आफ्नै बुद्धिले काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले आफ्नै बुद्धिमा गरेको काम कार्यमा भने सफलता मिल्नेछ। आजको दिनमा सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिसँग सरसल्लाह गरेर तपाईँले आफ्नै बुद्धिले काम कार्यमा अगाडि बढ्नुभयो भने धेरै प्रतिफल हासिल गर्न सक्नुहुनेछ। दैनिक काम कार्यमा समेत विघ्न बाधा आउनेछ। दैनिक गर्नैपर्ने काम कार्यमा समेत रुकावट आउने सम्भावना देखिन्छ। संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। बिना सोच विचार निर्णय लिँदा समस्यामा परिन सक्छ। सोच विचार गरेर मात्रै निर्णय लिनुहोला। आफैले गरेको निर्णयमा आफैलाई चित्त बुझ्ने छैन, संयम रहनुपर्ने देखिन्छ। मान्ने जनसँग नै विवादको स्थिति सिर्जना हुनेछ। सम्बन्धमा तिक्तता उत्पन्न हुनसक्छ, त्यसैले गर्दा मैत्रीभाव राख्नुहोला। सबैसँग मिठासपूर्ण बोली गर्नुहोला। आफूभन्दा ठुला व्यक्तिलाई मानसम्मान नै गर्नुहोला। आफ्नो क्रोधलाई भने काबु गर्नपर्ने देखिन्छ। आफ्नो इगोलाई कन्ट्रोल गर्दै अगाडि बढ्नुहोला। शैक्षिक गतिविधिमा ह्रास आउनेछ, अलि समयम रहनुपर्छ। विद्यार्थीवर्गको लागि समेत आजको दिनमा पढाइ लेखाइ क्षेत्रमा केही अस्थिरपन देखा पर्नेछ। परिवारजनलाई समेत समय दिन सकिने छैन। आजको दिनमा तपाईँले कुनै पनि काम कार्यको आरम्भ गर्दै हुनुहुन्छ भने ओम गौरी सुताय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर काम कार्यमा अगाडि बढ्नुहोला। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा मन्दीपन भोग्नुपर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा न्यून उपलब्धिमा नै चित्त बुझाउनु पर्नेछ। तपाईँले आजको दिनमा मान्यजनको सेवा गर्नुहोला। आफूभन्दा ठुला व्यक्तिको साथ समर्थनले कार्यमा अगाडि बढ्नुहोला भने खानपानमा विशेष ध्यान दिनुहोला। स्वास्थ्य कमजोर हुनसक्छ, त्यसैले गर्दा स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। मीन राशिले तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण, मन्त्र ओम र थाङ्गा चक्राय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, यो त थियो आजको राशिफल। तपाईँको आजको दिनमा राशिफल नराम्रो छ, तर तपाईँले कुनै पनि काम कार्य आरम्भ गर्ने सोचमा हुनुहुन्थ्यो भने तपाईँले हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई ख्याल गरेर त्यही काम कार्य अनुसार सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्दा तपाईँलाई लाभ मिल्नेछ। तपाईँको राशिफल राम्रै छ भने पनि तपाईँले शुभ लाभ अमृत समयमा गरेको काम कार्यबाट प्रतिफल राम्रो आउनेछ। तपाईँले शुभ लाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने कुनै पनि काम कार्य ढिलासुस्ती हुने छैन। तपाईँले चाहे अनुरूप काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले चाहे अनुरूप काम कार्यले गति लिनेछ। दर्शक मित्रहरू, तपाईँलाई हामीले दैनिक रूपमा आजको राशिफल लिएर आइरहेका छौँ। अब मासिक राशिफल पनि छिट्टै आउँदैछ। साथै हाम्रो यस च्यानलमा ज्योतिषीय जानकारीहरू पनि प्रस्तुत गर्दै आएका छौँ। तपाईँले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। र तपाईँले हाम्रो यस च्यानलका अन्य प्रस्तुतिहरू हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला। र तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्यो त्यसको बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिनुहोला। तपाईँलाई हाम्रो यस कार्यक्रम मन पर्यो भने
शेयर गर्न नबिर्सनु होला। तपाईको एक शेयरले पनि तपाईका साथीभाइहरुले आफूलाई उपयोगी सामग्रीहरु हेर्न पाउने हुँदा तपाईले यस भिडियोलाई आफ्नो साथीभाइहरु माझ ग्रुपहरुमा शेयर गरेर धेरै भन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनु होला। धेरै भन्दा धेरै व्यक्तिहरु सामु हाम्रो यस प्रस्तुतिलाई पुर्याइदिनु होला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट र एक शेयर अवश्य गर्नु होला। तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। यति भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द भण्डारी तपाईहरु सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त नमस्कार।